माध्यमिक शिक्षा परीक्षा एसई कक्षा 10 को विद्यार्थी मूल्यांकन नतीजा प्रकाशन तथा प्रमाणीकरण कार्यविधि 2078 राष्ट्रिय परीक्षा बोर्ड सानोठेमी भक्तपुर। प्रस्तावना। विश्वभर फैलिएको कोरोना भाइरस कोभिड-19 को महामारीका कारण कक्षा 10 को अन्तमा लिइने माध्यमिक शिक्षा परीक्षा एसई तोकिएको मितिमा सञ्चालन हुन नसकेको र महामारी कायम रहने अवधि समेत अनिश्चित रहेको हुँदा विद्यार्थीको शैक्षिक सत्र समेतलाई मध्यनजर गरी शिक्षा ऐन 2028 संशोधनसहित यो दफा 4.1 मा उल्लेखित मध्ये कक्षा 10 का विद्यार्थीहरूको हकमा नेपाल सरकारबाट मिति 2078-2 मा जारी भएको आदेश बमोजिम सम्बन्धित विद्यालयबाट गरिएको अन्तिम मूल्याङ्कनलाई आधार मानि परीक्षाफलको तयारी, प्रकाशन र प्रमाणपत्र जारी गर्ने प्रक्रियालाई व्यवस्थित गर्न राष्ट्रिय परीक्षा बोर्डले देखाएको कार्यविधि बनाएको छ। परिच्छेद 1 प्रारम्भिक संक्षिप्त नाम र प्रारम्भ 1 यस कार्यविधिको नाम माध्यमिक शिक्षा परीक्षा एसई कक्षा 10 को विद्यार्थी मूल्याङ्कन नतिजा प्रकाशन तथा प्रमाणीकरण कार्यविधि 2078 रहेको छ। 2 यो कार्यविधि 2077 को एसई दिन आवेदन गरेका परीक्षार्थीहरूका हकमा लागू हुनेछ। 3 यो कार्यविधि बोर्डबाट स्वीकृत भएको मितिदेखि लागू हुनेछ। 2 परिभाषा। विषय र प्रसङ्गले अर्को अर्थ नलागेमा यस कार्यविधिमा क बोर्ड भन्नाले शिक्षा ऐन 2028 संशोधन सहितको दफा 4 क बमोजिम गठित राष्ट्रिय परीक्षा बोर्ड सम्झनुपर्छ। ख परीक्षा नियन्त्रण कार्यालय भन्नाले राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 सम्झनुपर्छ। ग एकाइ भन्नाले प्रत्येक जिल्लामा रहेको शिक्षा विकास तथा समन्वय एकाइलाई सम्झनुपर्छ। घ विद्यालय भन्नाले माध्यमिक तह कक्षा 10 को शैक्षिक कार्यक्रम सञ्चालन गर्न स्वीकृत सञ्चालन अनुमति प्राप्त गरी सञ्चालनमा रहेको विद्यालय सम्झनुपर्छ। ङ प्रधानाध्यापक भन्नाले सम्बन्धित विद्यालयको प्रधानाध्यापक सम्झनुपर्छ। च मूल्याङ्कन समिति भन्नाले यस कार्यविधि बमोजिम सम्बन्धित विद्यालयले गरेको कक्षा 10 को विद्यार्थीको अन्तिम मूल्याङ्कन प्रमाणित गरी सिफारिस गर्ने प्रयोजनको लागि परिच्छेद 4 को दफा 5 बमोजिम गठित समिति सम्झनुपर्छ। 6 अन्तिम मूल्याङ्कन भन्नाले सम्बन्धित विद्यालयबाट यो कार्यविधि परिच्छेद 3 बमोजिम गरिएको विद्यार्थीको मूल्याङ्कनलाई सम्झनुपर्छ। ज परीक्षा भन्नाले माध्यमिक शिक्षा परीक्षा एसई कक्षा 10 को परीक्षा सम्झनुपर्छ। झ विषय शिक्षक भन्नाले माध्यमिक तह कक्षा 10 मा सम्बन्धित विषय अध्ययन गराउने शिक्षक सम्झनुपर्छ। यो परीक्षार्थी भन्नाले नियमित ग्रेड वृद्धि परीक्षार्थीका रूपमा 2077 सालको माध्यमिक शिक्षा परीक्षा एसई कक्षा 10 मा सहभागी हुनु परीक्षा दस्तुर तिरी परीक्षा आवेदन फारम भरेका विद्यार्थीहरू सम्झनुपर्छ। ट प्रमाणपत्र भन्नाले परीक्षा नियन्त्रण कार्यालयबाट उपलब्ध गराइने ग्रेड सिट र प्रमाणपत्र सम्झनुपर्छ। ठ तोकिएको वा तोकिए बमोजिम भन्नाले यस कार्यविधिमा तोकिएको वा बोर्ड बैठकको निर्णयबाट तोकिएको वा तोकिए बमोजिम भन्ने सम्झनुपर्छ। परिच्छेद 2 विद्यार्थीको मूल्याङ्कन प्रक्रिया सम्बन्धी व्यवस्था। 3 विद्यार्थी मूल्याङ्कन 2077 सालको कक्षा 10 को परीक्षामा सहभागी हुनु नियमित विद्यार्थीको मूल्याङ्कन गर्दा विद्यालयले सञ्चालन गरेको कक्षा 10 को एकाइ त्रैमासिक, अर्धवार्षिक र अन्तिम परीक्षामा प्राप्त गरेको प्राप्ताङ्कहरू र विषय शिक्षकद्वारा कक्षामा गरिएको निर्माणात्मक मूल्याङ्कनको अङ्क तथा प्रयोगात्मक परीक्षा हुने विषयको हकमा सो समेतलाई समावेश गरी देहाय बमोजिमको प्रक्रिया अवलम्बन गरिनेछ। सैद्धान्तिक मूल्याङ्कन क कक्षा 10 मा
अध्ययनरत विद्यार्थीहरूको सम्बन्धित विषय शिक्षकहरूले अनुसूची 1 क बमोजिमको निर्माणात्मक मूल्याङ्कनको प्राप्ताङ्क प्रमाणित गरी प्रधानाध्यापक समक्ष पेश गर्नेछन्। ख. विषय शिक्षक र प्रधानाध्यापकले अनुसूची 1 ख बमोजिम विद्यालयले लिएको परीक्षाहरूको अङ्कभार कायम गर्नेछन्। ग. विषय शिक्षक प्रधानाध्यापकले खण्ड क र ख बमोजिम प्राप्ताङ्कलाई अनुसूची 1 ग बमोजिम फारममा भरी प्रमाणित गरी राख्नेछन्। 2. प्रयोगात्मक मूल्याङ्कन। क. पाठ्यक्रममा प्रयोगात्मक परीक्षाका लागि छुट्याइएको पूर्णाङ्कका आधारमा विद्यालयहरूले मूल्याङ्कन गरेको प्रयोगात्मक परीक्षामा प्राप्त गरेको प्राप्ताङ्कलाई यथावत कायम हुनेछ। 3. समष्टिगत मूल्याङ्कन। क. विषयगत शिक्षक र प्रधानाध्यापकले तयार गरेको अनुसूची 1 ग बमोजिमको फारममा प्राप्त भएको प्राप्ताङ्क र प्रयोगात्मक प्राप्ताङ्क भरी अनुसूची 2 क ख ग बमोजिम समष्टिगत प्राप्ताङ्क विवरण तयार गरी मूल्याङ्कन समितिबाट प्रमाणित गर्नुपर्ने छ। 4. ग्रेड वृद्धि मूल्याङ्कन परीक्षा। क. ग्रेड वृद्धिका लागि आवेदन गर्ने विद्यार्थीको हकमा विद्यालयले उपयुक्त विधि अनलाइन अफलाइन आदिबाट पूर्णाङ्क बमोजिमकै परीक्षा लिई मूल्याङ्कन गर्नेछन्। मूल्याङ्कन समितिले यसरी प्राप्त नतिजाको अनुसूची 2 क ख ग बमोजिमको विवरण तयार गरी प्रमाणित गर्नुपर्ने छ। परिच्छेद 3. विद्यालयमा विद्यार्थीको मूल्याङ्कन सम्बन्धी व्यवस्था। विद्यालयको नाम, विद्यालयको काम, कर्तव्य र अधिकार। विद्यार्थीको मूल्याङ्कनका सम्बन्धमा सम्बन्धित विद्यालयको काम, कर्तव्य र अधिकार द्याइ बमोजिम हुनेछ। 1. नियमित विद्यार्थीको मूल्याङ्कन गर्ने सम्बन्धमा। क. विषयको प्रकृति अनुरूप मूलतः कक्षा सहभागिता, कक्षा कार्य, परियोजना कार्य, गृह कार्य, सामुदायिक कार्य, अतिरिक्त क्रियाकलाप, प्रस्तुतीकरण, सामूहिक कार्य, लिखित तथा मौखिक इकाइ परीक्षाहरू आदिको विद्यालयमा भएको रेकर्ड वा अभिलेखको आधारमा विषय शिक्षकले निर्माणात्मक मूल्याङ्कन गरी विषयगत रूपमा अनुसूची 1 क बमोजिम विद्यार्थी मूल्याङ्कनको प्राप्ताङ्क विवरण तयार गरी प्रधानाध्यापकलाई पेश गर्नुपर्ने छ। ख. विद्यालयले सञ्चालन गरेको त्रैमासिक र अन्तिम परीक्षाहरूमा विद्यार्थीहरूले प्राप्त गरेका प्राप्ताङ्कको आधारमा विषय शिक्षक र प्रधानाध्यापकले अनुसूची 1 ख बमोजिमको प्राप्ताङ्क विवरण तयार गर्नुपर्ने छ। ग. अनुसूची 1 क र ख बमोजिमका विवरणहरूको आधारमा अनुसूची 1 ग बमोजिमको विवरण समेत तयार गर्नुपर्दछ। घ. परीक्षार्थीको मूल्याङ्कनको प्राप्ताङ्क विषयगत रूपमा परीक्षार्थीको सिम्बोल नम्बरको बढ्दो क्रम अनुसार नाम, थर, रजिस्ट्रेसन नम्बर समेत उल्लेख गरी अनुसूची 2 क ख ग बमोजिमको समष्टिगत विवरण तयार गरी शिक्षा विकास तथा समन्वय एकाइमा उपलब्ध गराउनुपर्ने छ। यसरी पठाइएको विवरणमा पछि हेरफेर गर्न पाइने छैन। ङ. अनुसूची 1 ग बमोजिमको विवरण तयार गर्दा जम्मा महलमा दशमलवमा अङ्क आउने भएमा पूर्ण अङ्कमा परिवर्तन गरिराख्नुपर्ने छ। सैद्धान्तिकतर्फ विषयगत रूपमा 80% वा सोभन्दा बढी प्राप्ताङ्क प्राप्त गर्ने विद्यार्थीको कैफियत महलमा विषयगत शिक्षकले अनिवार्य रूपले ठोस कारण उल्लेख गर्नुपर्ने छ। च. विद्यार्थीको मूल्याङ्कनको शीर्षकगत प्राप्ताङ्क अनुसूची 1 ग सम्बन्धित विद्यालयमा सुरक्षित रूपमा राख्ने तथा अनुसूची 2 क ख ग अनुसारको समष्टिगत विवरण एक्सेल फर्मेटमा प्रविष्टि गरी साधारणतर्फको नियमित विद्यार्थीका लागि अनुसूची 2 क, संस्कृततर्फका विद्यार्थीको लागि अनुसूची 2 ख र प्राविधिक धार तर्फका विद्यार्थीको लागि अनुसूची 2 ग अनुसारको प्राप्ताङ्क विवरण अलग अलग 3 प्रति तयार गरी सफ्ट कपी सहित 3 प्रति हार्ड कपी शिक्षा विकास तथा समन्वय एकाइमा बुझाउने र एकाइ प्रमुखबाट प्रमाणित गरे पश्चात 1 प्रति विद्यालयमा अभिलेखको रूपमा सुरक्षित राख्नुपर्ने छ। 6. निर्णयात्मक मूल्याङ्कनतर्फ प्रथम, द्वितीय, तृतीय त्रैमासिक परीक्षाहरू
र अन्तिम परीक्षामध्ये विद्यालयले लिन बाँकी रहेको परीक्षाको हकमा कुनै न कुनै रूपमा उपयुक्त विधि अनलाइन अफलाइन आदिको प्रयोग गरी विद्यार्थीको मूल्याङ्कन गर्नुपर्ने छ। ग्रेड वृद्धि परीक्षा मूल्याङ्कन गर्ने सम्बन्धमा क 2077 सालमा ग्रेड वृद्धि परीक्षाका लागि आवेदन गरेका विद्यार्थीको मूल्याङ्कन गर्दा विद्यालयले उपयुक्त विधि अनलाइन अफलाइन आदिबाट सैद्धान्तिक तर्फको पुरै पूर्णाङ्कमा परीक्षा लिई विद्यार्थी मूल्याङ्कन गरी परीक्षा नियन्त्रण कार्यालयले उपलब्ध गराएको मार्कसिट डुप्लिकेट अनुसार विवरण प्रमाणित गरी शिक्षा विकास तथा समन्वय एकाइमा बुझाउनु पर्ने छ। ख ग्रेड वृद्धि दिने परीक्षा विद्यार्थीको प्रयोगात्मक प्राप्ताङ्क विद्यालयले साबिकको अभिलेखबाट उतार गरी पठाउनु पर्ने छ। प्रयोगात्मक परीक्षा मूल्याङ्कन गर्ने सम्बन्धमा क विद्यार्थीहरूको प्रयोगात्मक प्राप्ताङ्क चढाउँदा सम्बन्धित विद्यालयहरूले यसअगाडि नै प्रयोगात्मक परीक्षा सञ्चालन गरी शिक्षा विकास तथा समन्वय एकाइमा पठाएको विवरण अनुसार अङ्क चढाउनु पर्ने छ। मूल्याङ्कन व्यवस्थापन गर्ने सम्बन्धमा क परीक्षा नियन्त्रण कार्यालयबाट परीक्षार्थीहरूको विवरण डुप्लिकेट लगायत अन्य आवश्यक विवरणहरू प्राप्त गर्न परीक्षा नियन्त्रण कार्यालय इकाइबाट उपलब्ध गराएको युजर नेम र पासवर्ड प्रयोग गरी डाउनलोड गर्नुपर्ने छ। ख बोर्डसँगको शीघ्र सम्पर्कका लागि विद्यालयले आफ्नो इमेल आइडी र सम्पर्क नम्बर परीक्षा नियन्त्रण कार्यालय र शिक्षा विकास समन्वय एकाइलाई उपलब्ध गराउनु पर्ने छ। परिच्छेद 4 मूल्याङ्कन समिति सम्बन्धी व्यवस्था। मूल्याङ्कन समितिको गठन विद्यालयद्वारा गरिएको अन्तिम मूल्याङ्कन विवरणको अभिलेख अनुसार विवरण प्रमाणित गर्न द्याय बमोजिमको 5 सदस्यीय मूल्याङ्कन समिति रहनेछ। क सम्बन्धित विद्यालयको प्रधानाध्यापक अध्यक्ष। ख विषयगत शिक्षकहरू अङ्ग्रेजी गणित विज्ञान 3 जना सदस्य। ग खण्ड क र ख बाहेकका शिक्षकमध्येबाट वरिष्ठ शिक्षक 1 जना सदस्य। 2 खण्ड ख र ग बमोजिमको शिक्षक सदस्यको मनोनयन प्रधानाध्यापकले गर्ने छन्। मूल्याङ्कन समितिको काम कर्तव्य र अधिकार। मूल्याङ्कन समितिको काम कर्तव्य अधिकार द्याय बमोजिम हुनेछ। क विद्यालयमा सञ्चालित कार्यक्रम अनुसार साधारण संस्कृत प्राविधिक विद्यार्थीहरूको सङ्ख्या एकिन गरी विषयगत रूपमा सैद्धान्तिक र प्रयोगात्मक मूल्याङ्कनको प्राप्ताङ्क अनुसूची 2 क ख ग बमोजिमको छुट्टै विवरण तयार गरी प्रमाणित गरी 3 प्रति शिक्षा विकास तथा समन्वय एकाइमा पेश गर्ने। ख विद्यार्थीहरूको प्रयोगात्मक प्राप्ताङ्क चढाउँदा सम्बन्धित विद्यालयहरूले यसअगाडि नै प्रयोगात्मक परीक्षा सञ्चालन गरी शिक्षा विकास समन्वय एकाइमा पठाएको विवरणमा फरक नपर्ने गरी सोही अङ्क चढाउने। ग सैद्धान्तिकतर्फ कुनै पनि विषयमा 80% वा सोभन्दा बढी प्राप्ताङ्क प्राप्त गर्ने विद्यार्थीको कैफियत महलमा विषयगत शिक्षकले ठोस कारण उल्लेख गरेको हुनुपर्ने छ। जस्तै क निजको कक्षा 8, 9 र 10 का परीक्षाहरूका उपलब्धिहरू। ख विद्यालयको 2075 र सोभन्दा अगाडिका अभिलेखहरू हुन सक्नेछन्। मूल्याङ्कन समितिले मूल्याङ्कन गरी पठाएको प्राप्ताङ्क अस्वाभाविक देखिएमा इकाइले त्यस्ता विद्यालयका विद्यार्थीको मूल्याङ्कनको आधार र प्रमाण कागजात समेत माग गर्न सक्नेछ। घ परीक्षा आवेदन फारम भरेका र परीक्षा दस्तुर बुझाएका विद्यार्थीहरूको मात्र मूल्याङ्कन बापतको अङ्क पठाउनु पर्ने छ। ङ नियमित र ग्रेड वृद्धि परीक्षामा सहभागी हुनु परीक्षा आवेदन फारम भरेका विद्यार्थीहरूको अनुसूची 2 क ख ग अनुसार अलग अलग समष्टिगत प्राप्ताङ्क विवरण तयार गर्नुपर्ने छ। च अनुसूची 2 क ख ग बमोजिमको फारममा प्राप्ताङ्क चढाउँदा परीक्षा नियन्त्रण कार्यालयबाट उपलब्ध गराइएको ट्रिप्लिकेट विद्यार्थी विवरण अनुसार विद्यार्थीहरूको सिम्बोल नम्बरको बढ्दो क्रममा चढाउनु पर्ने छ। परीक्षा नियन्त्रण कार्यालयबाट उपलब्ध गराइएको
विद्यार्थीको विवरण ट्रिप्लिकेट अनुसार हुबहु मिल्नुपर्ने छ। ट्रिप्लिकेटमा विद्यार्थीको विवरण भएको तर मूल्याङ्कन प्रक्रियामा सहभागी नभएको विद्यार्थीको हकमा निजको सिम्बोल नम्बर नहटाई प्राप्ताङ्क महलहरूमा रेजा लगाई कैफियतमा अनुपस्थित लेख्नुपर्ने छ। मूल्याङ्कन समितिले तयार गरेको प्राप्ताङ्क विवरण परीक्षा नियन्त्रण कार्यालयले उपलब्ध गराए बमोजिमको विद्युतीय प्रणाली अनलाइन अफलाइनमा प्रविष्टि इन्ट्री गर्नुपर्ने छ। त्यसरी विद्युतीय प्रणालीमा प्रविष्टि इन्ट्री गरिएको विवरण रुजु तथा प्रमाणीकरण गर्नुपर्दा अनुसूची 2 बमोजिम पेश भएको प्राप्ताङ्क विवरणलाई आधार मान्नुपर्ने छ। खुल्ला विद्यालयमा अध्ययनरत विद्यार्थीहरूको हकमा समेत सम्बन्धित मातृ विद्यालयले पाठ्यक्रम बमोजिमको प्रक्रिया अवलम्बन गर्नुपर्ने छ। मूल्याङ्कन समितिले इकाइमा पेश गर्ने विवरण सच्याउन, केयरमेट गर्न, विपेक्ष प्रयोग गर्न पाइने छैन। परीक्षा नियन्त्रण कार्यालयमा पेश गरिएको परीक्षा आवेदन फारम अनुसारको विद्यार्थीको सिम्बोल नम्बर, नाम, थर र जन्ममिति रुजु गरी यकिन गर्नुपर्ने छ। यदि फरक पर्न गएको अवस्थामा सो व्यवहार उल्लेख गरी इकाइ मार्फत परीक्षा नियन्त्रण कार्यालयमा पत्राचार गर्नुपर्ने छ। बोर्डबाट परीक्षाफल प्रकाशन नभएसम्म विद्यालयले मूल्याङ्कनको विवरण गोप्य राख्नुपर्ने छ। मूल्याङ्कन समितिले पठाएको विवरण झुट्टा ठहरेमा वा गलत विवरण पेश गरेको पाएमा सोको कानुन बमोजिम जवाबदेही मूल्याङ्कन समिति स्वयं हुनेछ। शिक्षा विकास तथा समन्वय एकाइको काम, कर्तव्य र अधिकार। 1. शिक्षा विकास तथा समन्वय एकाइको काम, कर्तव्य, अधिकार देहाय बमोजिम हुनेछ। क. जिल्लाभित्रका माध्यमिक तह कक्षा 10 को परीक्षा एसईमा समावेश हुने विद्यालयको इमेल आइडी र सम्पर्क नम्बर अद्यावधि गर्ने र गराउने। विद्यालयगत रूपमा परीक्षामा सहभागी हुन पाउने नियमित तथा ग्रेड वृद्धि परीक्षार्थीहरूको रजिस्ट्रेसन नम्बर र सिम्बोल नम्बर सहितको नामेसी विद्यालयहरूलाई उपलब्ध गराउने। ख. मूल्याङ्कन समितिबाट प्राप्त अनुसूची 2 क, ख, ग बमोजिम प्राप्त 3 प्रति मूल्याङ्कन विवरण बुझी लिने। उक्त विवरण परीक्षा नियन्त्रण कार्यालयले उपलब्ध गराएको विद्यार्थी विवरण ट्रिप्लिकेट अनुसार भए नभएको यकिन गर्ने। ग. खण्ड ख बमोजिम विवरण यकिन गर्दा कुनै पनि विवरण भर्न छुट भएको देखिएमा सम्बन्धित विद्यालयलाई भर्न लगाउने र विद्यालयले विद्यार्थी सङ्ख्या अनुसार लाग्ने परीक्षा आवेदन बापतको शुल्क राजस्व खातामा दाखिला गरे नगरेको यकिन गर्ने। घ. मूल्याङ्कन समितिबाट प्रमाणित गरी पेश गरेको विवरणसँग विद्युतीय प्रणालीबाट प्राप्त हुन आएको विवरण रुजु गरी परीक्षा नियन्त्रण कार्यालयले तोकेको सफ्टवेयरमा अपलोड गर्ने। ङ. खण्ड क, ख, ग र घ बमोजिमको प्रक्रिया पुरा भएपछि मूल्याङ्कन समितिले पेश गरेको मूल्याङ्कन विवरणमा इकाइ प्रमुखले प्रमाणित गरी पहिलो प्रति परीक्षा नियन्त्रण कार्यालयमा पठाउने, दोस्रो प्रति इकाइमा राख्ने र तेस्रो प्रति सम्बन्धित विद्यालयमा फिर्ता पठाउने। च. शिक्षा विकास तथा समन्वय एकाइले मूल्याङ्कन समितिबाट प्राप्त प्राप्ताङ्क विवरणहरूको सक्कल प्रति परीक्षा नियन्त्रण कार्यालयमा पठाउँदा विद्यालयको कोड अनुसार क्रमअनुसार मिलाई जिल्लाभित्रका सबै विद्यालयहरूको विवरण तोकिएको समयभित्र एकमुष्ट रूपमा पठाउनुपर्ने छ। मूल्याङ्कन समितिले एकाइमा पेश गरेको विवरणमा सच्याउन, केयरमेट गर्न, टिपेक्स प्रयोग गर्न पाइने छैन। कुनै पनि प्राविधिक त्रुटि भएमा मूल्याङ्कन समितिलाई उक्त त्रुटि सच्याई पुनः पेश गर्न लगाउन सकिनेछ। ज. मूल्याङ्कन समितिले मूल्याङ्कन गरी पठाएको प्राप्ताङ्क अस्वाभाविक देखिएमा त्यस्ता विद्यालयका विद्यार्थीको मूल्याङ्कनको प्रमाण कागजात समेत माग गर्न सकिनेछ। विषयगत प्राप्ताङ्क सैद्धान्तिकतर्फ 80% वा सोभन्दा माथि प्राप्ताङ्क गर्ने विद्यार्थीको हकमा
ठोस कारण उल्लेख भए नभएको जाँच गरी प्रमाण नपुगेको विद्यार्थीको पुनः मूल्याङ्कनका लागि फिर्ता पठाउन सकिनेछ। कुनै विद्यालय विद्यार्थी मूल्याङ्कनको प्राप्ताङ्क अनलाइन अफलाइन प्रविष्टि गर्न असमर्थ भएमा उक्त प्राप्ताङ्क प्रविष्टि गर्न सहजीकरण गर्नुपर्नेछ। बोर्डबाट परीक्षाफल प्रकाशन नभएसम्म विद्यालयले पठाएको मूल्याङ्कन विवरण गोप्य राख्नुपर्नेछ। विद्यालयलाई परीक्षा नियन्त्रण कार्यालयबाट उपलब्ध गराइएको ट्रिप्लिकेट विद्यार्थी विवरण र विद्यार्थीको प्रवेशपत्रमा सिम्बोल नम्बर फरक परेमा ट्रिप्लिकेटमा भएअनुसारको विद्यार्थीको प्रवेशपत्र साँच्चै दिनुपर्नेछ। परीक्षा नियन्त्रण कार्यालयको काम कर्तव्य र अधिकार। 1. परीक्षा नियन्त्रण कार्यालयको काम कर्तव्य र अधिकार देहाय बमोजिम हुनेछ। कक्षा 10 को परीक्षामा सहभागी हुन पाउने नियमित र ग्रेड वृद्धि परीक्षार्थीहरूको रजिस्ट्रेसन नम्बर र सिम्बोल नम्बर सहितको नाम नामेसी सहितको विवरण छुट भए सम्बन्धित इकाइबाट प्राप्त गरी अद्यावधि गर्ने। अनुसूची 2 बमोजिम शिक्षा विकास तथा समन्वय इकाइबाट प्राप्त प्रमाणित सक्कल विवरणसँग विद्युतीय माध्यमबाट पठाएको विद्यालयगत विवरण रुजु गर्ने। विद्यार्थीले प्राप्त गरेको प्राप्ताङ्कलाई अक्षराङ्क पद्धति कार्यान्वयन कार्यविधि 2072 संशोधनसहित बमोजिम रूपान्तरण गर्ने। खण्ड ग बमोजिम रूपान्तरित विवरणलाई रुजु गर्ने। खण्ड घ बमोजिम रुजु भएको अन्तिम विवरण नतिजा प्रकाशनको लागि बोर्ड समक्ष पेश गर्ने। बोर्डबाट नतिजा प्रकाशन भए पश्चात अभिलेख अद्यावधि गरी ग्रेडसिट र प्रमाणपत्र उपलब्ध गराउने। परिच्छेद 5 विविध। बोर्डले प्रकाशन गरेको सूचना बमोजिमको समयावधिभित्र मूल्याङ्कन समिति र शिक्षा विकास तथा समन्वय इकाइले तोकिएको कार्य सम्पन्न गर्नुपर्नेछ। 11. नेपाल सरकार शिक्षा विकास तथा प्रविधि मन्त्रालयबाट स्वीकृति प्राप्त गरी नेपाली पाठ्यक्रम अनुसार विदेशमा सञ्चालित विद्यालयका हकमा मूल्याङ्कन समितिले अनुसूची 2 क ख ग बमोजिमको विवरण प्रमाणित गरी सम्बन्धित देशमा रहेको नेपाली दूतावासको सिफारिससहित परीक्षा नियन्त्रण कार्यालयमा पेश गर्नुपर्नेछ। 12. यो कार्यविधि बमोजिम कार्य सम्पादन गर्ने स्थानीय तहको शिक्षा हेर्ने अधिकृतले आफ्नो क्षेत्राधिकार भित्रका विद्यालयले गरेका कामको अनुगमन र निरीक्षण गर्न सक्नेछ। शिक्षा शाखाले यो कार्यविधिले तोकेका आधार र प्रक्रियाको प्रतिकूल नहुने गरी मूल्याङ्कनको तालिकीकरण गर्ने कार्यमा आवश्यक सहजीकरण र सहयोग गर्न सक्नेछ। 13. 2077 सालको कक्षा 10 का विद्यार्थीहरूको यो कार्यविधि अनुसार मूल्याङ्कन गरी नतिजा प्रकाशन गर्दा प्राविधिक कारणबाट कुनै त्रुटि भएमा वा नतिजा स्थगित भएमा वा नतिजा छुट भएमा सम्बन्धित विद्यालयको सिफारिससहित नतिजा प्रकाशन भएको मितिले 35 दिनभित्र सम्बन्धित शिक्षा विकास तथा समन्वय इकाइमा निवेदन दिनुपर्ने छ। त्यसरी प्राप्त निवेदन सङ्कलन गरी इकाइले परीक्षा नियन्त्रण कार्यालयमा पठाउनुपर्ने छ। परीक्षा नियन्त्रण कार्यालयले अभिलेखअनुसार आवश्यक कारबाही गर्नुपर्ने छ। 14. नतिजा प्रकाशन पश्चात उत्तर पुस्तिका पुनःयोग गराउने र उत्तर पुस्तिका हेर्ने, उत्तर पुस्तिका पुनः परीक्षण गराउने र पूरक ग्रेड वृद्धि परीक्षा सञ्चालन सम्बन्धी कार्य यस वर्ष हुने छैन। यो कार्यविधिमा उल्लेख भएका बाहेक अन्य विषयमा वा सङ्क्रमणको अवस्थाका कारण आकस्मिक व्यवस्था गर्नुपर्ने भएमा बोर्डले थप निर्णय गर्न सक्नेछ। यस कार्यविधिको कार्यान्वयनमा कुनै बाधा अड्काउ आइपरेमा बोर्डले बाधा अड्काउ फुकाउ गर्न सक्नेछ। यो कार्यविधि संशोधन गर्ने खारेज गर्ने अधिकार बोर्डसँग रहनेछ।